स्वास्थ्य सेवाहरू जस्तै गर्भवती जाँच, प्रसुति सेवा, सुत्केरी सेवा, खोप, नवजात शिशु सेवाहरू सरकारी स्वास्थ्य संस्थाहरूमा सुचारू छन्। त्यसैले यी सेवाहरू लिन नजिकैको स्वास्थ्य संस्थामा व्यक्तिगत सुरक्षाका उपायहरू, साबुन पानीले हात धुने, मास्क लगाउने, व्यक्ति बीच भौतिक दूरी कायम गरी सेवा लिन जाऔं। जनचेतनाका लागि नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र सुरक्षित मातृत्व सञ्जाल महासङ्घ नेपाल। विदेशबाट वा देशका अन्य ठाउँबाट घर फर्केका व्यक्तिहरू कोरोना भाइरस संक्रमणको उच्च जोखिममा हुने भएकाले पालिकाले तोकेको क्वारेन्टाइनमा बसौं र तत्पश्चात घरमै क्वारेन्टाइनमा बस्दा देहायका नियम पालना गरौं। पालिका वा स्वास्थ्य कर्मीले दिएको सल्लाह अनुसार घरमै छुट्टै बसौं। सकेसम्म छुट्टै कोठामा बसौं र उपलब्ध भएसम्म छुट्टै शौचालय वा स्नान गृहको प्रयोग गरौं। आफूले प्रयोग गरेको भाँडाकुँडा तथा अन्य सामग्रीहरू घरका अन्य सदस्यहरूसँग साटफेर नगरौं र साबुन पानीले राम्ररी सफा गरौं। रुगाखोकी लाग्ने, दुख्ने, 100.4 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो महसुस हुने जस्ता लक्षणहरू देखिएमा तुरुन्त तोकिएको स्वास्थ्य संस्थामा सम्पर्क गरौं। सुदूरपश्चिम प्रदेश सरकारद्वारा जनहितमा जारी सन्देश। अब समाचार विस्तारमा। सुदूरपश्चिम प्रदेशमा आज थप 346 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँमा गरिएको परीक्षणमा 320 जना र धनगढी प्रयोगशालामा भएको परीक्षणमा 26 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा आज कैलालीका 165 जना, अछामका 31 जना, डोटीका 58 जना र कञ्चनपुरका 31 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। यता धनगढी प्रयोगशालामा गरिएको परीक्षणमा कैलालीको टिकापुरका 13 जना, कैलाली गाउँपालिकाका 2 जना र भजनी नगरपालिकाका 2 जनामा कोरोनाको संक्रमण देखिएको छ। कञ्चनपुरको लालझाडी गाउँपालिकाका 2 जना, भीमदत्त नगरपालिकाका 1 जना र अछामको साफेबगर नगरपालिकाका 6 जनामा कोरोनाको संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले बताउनु भएको छ। उता कञ्चनपुरमा बिहिबार थप 31 जनामा कोरोनाको संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा कञ्चनपुरमा 6 जना महिला र 25 जना पुरुषमा संक्रमण देखिएको छ। स्वास्थ्य कार्यालय कञ्चनपुरका अनुसार कृष्णपुर नगरपालिकाका 22, शुक्लाफाटा नगरपालिकाका 8 र बेलुरी नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यो सँगै कञ्चनपुरमा कोरोना संक्रमितको संख्या 349 पुगेको छ। तीमध्ये 150 जना अस्पतालबाट उपचारपछि घर फर्किएका छन्। जिल्लामा सबैभन्दा बढी कृष्णपुर नगरपालिकामा 60 जना संक्रमित रहेका छन्। नेपालमा आज थप 473 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा देशभरिका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा 364 पुरुष र 109 महिला गरी 473 जनामा कोरोनाको संक्रमण पुष्टि भएको बताउनुभयो। यो सँगै संक्रमितको संख्या 14,519 पुगेको छ। तीमध्ये 1,883 महिला र 12,336 जना पुरुष रहेका छन्। अहिलेसम्म 5,320 जना उपचारपछि निको भएर घर फर्केको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आजको जम्मा आरटीपीसीआर 4,537 र जम्मा हालसम्म पीसीआर 2,37,764 छ। क्वारेन्टाइनमा रहनु भएको व्यक्तिहरूको संख्या 38,109 रहेको छ। आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरूको संख्या 10,137 छ। आजको जम्मा 109 महिला र 364 पुरुष गरी जम्मा 473 जना संक्रमित भेटिनु भएको छ र हालसम्म 1,883 महिला, 12,636 पुरुष गरी जम्मा 14,519 जना संक्रमित हुनुभएको छ। कोरोना भाइरसबाट नेपालमा थप 1 जनाको मृत्यु भएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचारका क्रममा बिहिबार कोरोना संक्रमित 45 दिने शिशुको मृत्यु भएको हो। घाँटीमा समस्या देखिएपछि उपचारका लागि त्रिवी शिक्षण अस्पतालमा भर्ना गएका उनमा शल्यक्रिया अघि परीक्षण गर्दा मंगलबार कोरोनाको संक्रमण पुष्टि भएको थियो। उनको हिजो बेलुकी अस्पतालमा नै मृत्यु भएको प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो।
हामीलाई दुःखद एउटा खबर प्राप्त भएको छ। म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वार्ड नम्बर 4 28 ठेगाना भएको 49 दिनको एक शिशुको 2077 असार 17 गते साँझ 4 बजे त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। धनगढीमा विषालु सर्पको डसाइबाट एकजनाको मृत्यु भएको छ। आफ्नै कोठाभित्र सर्पको डसाइबाट धनगढी उपमहानगरपालिका 9 की 35 वर्षीय सम्पुती देवी राणाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। प्रहरीका अनुसार उनलाई बुधबार साँझ करिब 6 बजे सर्पले डसेको थियो, तर सेती प्रादेशिक अस्पतालमा उनलाई राति 31 बजे मात्रै ल्याएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब परीक्षक प्रतीक विष्टले बताउनु भएको छ। विष्टले समयमै अस्पताल पुर्याएको अवस्थामा महिलालाई बचाउन सकिने अवस्था रहेको बताउनु भएको छ। पछिल्लो समय कैलाली कञ्चनपुरमा सर्पदंशका घटना बढ्न थालेका छन्। यो लगायतका रिपोर्ट र समाचार हामीसँग बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पाल। अब बे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओ हमार दादू भैया दीदी बहनिया यह विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कह के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार है जो हेल्हा और दुर्व्यवहार कईना क्रम बढ़ल बा। संक्रमण जी है पेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथ ही सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी ओ परिवार है सहयोग करी। विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नहीं चिन्हट, उहेक मारे हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। भौजी हो संसार भर नोवल कोरोना वायरस मनइन में फैलन लागू कहीं के खूब हल्ला चलत है। जब वायरस लागत है तो क्या होता है हो? ए बहुत अच्छी बात पूछे हो तुम ता। अब ये बात सब आदमी के जानन जरूरी है। जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आता है, सांस लेन फिर गाढ़ो होता है और सूखा खांसी फिर लागे। ओहो ऐसा होता है हो? और का जानन जरूरी है हो भौजी? चाहू जौन के फिर खांसी लागे से जाड़ो आए से मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ढींगे की स्वास्थ्य चौकी चाहू अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताए हो भौजी। तो जा वायरस से बचन के तानी काका करन पड़ेगो? ले तो दिउरा ध्यान दे की सुनो। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खांसन पेती नाक मुंह तोप के खांसन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है। और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है। और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सबै आदमी समय में सचेत हो। मैं धनगढ़ी उप महानगर पालिका और स्टेम परियोजना से जनहित में जारी संदेश। विश्रामपछि पुनः स्वागत छ। फेरि पनि सर्पदंश सम्बन्धी प्रसंग। पछिल्लो समय कैलाली कञ्चनपुरमा सर्पदंशका घटना बढ्न थालेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकामा मंगलबार राति विषालु सर्पको डसाइबाट 14 वर्षीय पर्वत गिरीको मृत्यु भएको थियो। त्यसअघि सर्पदंशकै कारण असार 14 गते कञ्चनपुरको सुग्लाफाटा नगरपालिका वडा नम्बर 12 कालागौडीकी 5 वर्षीय बालिका पुनम बोहराको पनि मृत्यु भएको थियो। वर्षायामसँगै सर्पको डसाइका कारण उपचार गर्न आउने बिरामीको संख्या बढिरहेको छ। जेठ र असार महिनाको हालसम्म उपचारका लागि सेती प्रादेशिक अस्पताल पुगेका 67 जना मध्ये 4 जनाको ज्यान गइसकेको छ। प्रदेशमा भेन्टिलेटरको उचित व्यवस्था नहुँदा अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता कायमै छ। यो रिपोर्ट सुनौ। सर्पको डसाइका कारण उपचार गर्न आउने बिरामीको संख्या बढ्दो क्रममा छ। बडेपुरमा रहेको नेपाली सेनाको सर्पदंश उपचार केन्द्र र सेती प्रादेशिक अस्पतालमा मात्रै सर्पदंशको उपचार हुने गरेको छ। दैनिक रूपमा 5-6 जना सर्पदंशका बिरामी उपचारका लागि आउने गरेको काली रक्षा गणका गणपति प्रदीप थापा बताउनुहुन्छ। वैशाख यता 66 जना उपचारका लागि आएकोमा सबै निको भएर घर फर्किएको उहाँको भनाइ छ। विशेष यो
यो याम चाहिँ अब संक्रमणका घटनाहरू पनि बढ्दै जाने याम भएर नै हामीले अवशेष तयारीहरू गरिसकेका छौँ। अब आवश्यक औषधिहरू सबै ल्याएर स्टकमा राखिसकेको अवस्थामा सोही अनुसार अब अहिले चाहिँ अब यो यामद्वारै अब दैनिक 5-6 जनासम्मको चाहिँ मान्छेहरू अब सर्वदंशको घटनाहरू चाहिँ हाम्रोमा आइरहेको हुन्छ उपचारको लागि, टाढा टाढाबाट आइरहेको हुन्छ। हामीले चाहिँ हामीसँग भएको दक्ष जनसङ्ख्याहरू प्रयोग गरेर उपचारहरू गरिरहेका छौँ। अहिलेसम्म सबैजनालाई चाहिँ राम्रोसँगै उपचार गर्न चाहिँ सफल भएको छ। अहिलेसम्म त्यस्तो कुनै अप्रिय घटनाहरू पनि भएको छैन, कसैले ज्यान गुमाउनु परेको छैन। त्यो नै अब हाम्रो लागि चाहिँ सफलता हो जस्तो लाग्छ। पछिल्लो 2 महिना यता सर्पदंश उपचार केन्द्रमा आएका बिरामीहरू सबै निको भएर घर फर्के पनि सेती प्रादेशिक अस्पतालमा उपचारका लागि आएका 67 जना मध्ये 4 जनाले ज्यान गुमाएका छन्। सर्पले टोक्दा बिरामी समयमै अस्पताल नपुग्दा ज्यान गुमाउनु पर्ने अवस्था आइरहेको अस्पतालका इमर्जेन्सी विभाग प्रमुख कृष्ण बहादुर बोहरा बताउनुहुन्छ। बिरामीको संख्या अब यो वर्ष यामसँग बढ्दै गइरहेको छ हैन, जसमा चाहिँ अब हाम्रो विगत भन्दा यसपालि अलिकति बढेको छ। विगत चाहिँ हामीले 170 जनाको छ भने अहिले नै 169 जना भन्दा बढी भइसकेका छन्। असाढको महिनाको रिपोर्ट इन्क्लुड हुनु बाँकी छ। जेठमा मैले 29 जना बिरामी यहाँ इमर्जेन्सीमा दर्ता भएका छन्, जसमध्ये चाहिँ 7 जना चाहिँ विषालु सर्पले टोकेका बिरामी आएका छन् भने 22 जना चाहिँ अविषालु सर्पले टोकेका अथवा उनीहरूलाई विषको लक्षण देखिएको छैन। उहाँहरू चाहिँ केही घण्टा 24 घण्टा यहाँ अब्जर्भेसनमा बसेर घर फर्केका छन् भने 7 जनाले उपचार पाएको। 7 जना मध्ये 1 जना चाहिँ गोदावरी नगरपालिकाको करिब 1.5 वर्षको कपिलनाथ भन्ने बच्चाको चाहिँ उपचार क्रममा चाहिँ आइसियुमा डेथ भएको छ। र यसै गरी 2077 असाढ 18 आज बिरामीको रिकर्ड हेर्दाखेरि अहिलेसम्म जम्मा हामी कहाँ चाहिँ विषालु सर्पले टोकेका बिरामीहरू 13 जना आएका छन् भने अविषालु सर्पले टोकेका बिरामीहरू चाहिँ 25 जना हामी कहाँ दर्ता भएका छन्, जसमध्ये चाहिँ 3 जनाको डेथ भएको छ। तर 3 जना जो डेथ भएको छ वर्षेनी सर्पदंशका बिरामी मात्रै बढेका छैनन्, यसबाट ज्यान गुमाउनेहरूको पनि संख्या बढिरहेको छ। हाल कैलालीको बडैपुर र सेती प्रादेशिक अस्पतालमा मात्रै सर्पदंशका बिरामीको उपचार हुने गरेको छ। प्रदेशका अन्य स्थानमा यसको उपचार सम्भव छैन। प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी थप 20 वटा भेन्टिलेटर खरिद भइरहेकाले स्वास्थ्य सामग्री आइपुगे ज्यान गुमाउनेको संख्यामा पनि कमी आउने बताउनुहुन्छ। सुदूरपश्चिममा 2 ठाउँमा अहिलेसम्म यो कैलाली जिल्लामा छन्, एउटा बडैपुरमा र एउटा सेती प्रादेशिक अस्पताल छ। यी दुवै व्यवस्थित रूपमा सञ्चालित छन्। अब भेन्टिलेटर आयो भने फेरि थप संख्या के थप्न सकिन्छ, त्यसका लागि हामी लागेका छौँ। कहीँ अब समयमै ल्याउन नसके केही मान्छेहरूको मृत्यु हुने अवस्था छ, तर समयमै पुर्यायो भनेपछि सबैको उपचार निशुल्क रूपमा समयमै हुने काम गरेको। सर्पदंशका घटना धेरै जसो घाँसदाउरा गर्दा वा झाडीमा हुने कार्यमा भइरहेका छन्। प्रदेशका 2 वटा ठाउँबाट मात्रै सर्पदंशको उपचार भइरहँदा कतिपय बिरामी उपचारका लागि आउँदै बाटोमै ज्यान गुमाउनु पर्ने बाध्यतामा छन्। यसका लागि उपचार केन्द्रको विस्तारसँगै सर्प सम्बन्धी सचेतना बढाउन आवश्यक देखिन्छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। कैलाली जिल्लामा कार्यरत निजामती कर्मचारी पनि आन्दोलित भएका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बहुमतको आधारमा पारित गरेपछि निजामती कर्मचारी विरोधमा उत्रिएका छन्। उनीहरूले प्रस्तावित संघीय निजामती विधेयकको विरोध गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत 17 बुँदे माग प्रधानमन्त्री केपी शर्मा ओलीलाई पठाएका छन्। निजामती सेवा ऐन 2049 मा भएको सामाजिक संवाद र सामूहिक सौदाबाजी गर्न पाउने गरी राष्ट्रिय स्तरको ट्रेड युनियन सहितका आधिकारिक ट्रेड युनियनको व्यवस्था यथावत राख्न उनीहरूले माग गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको विधेयकमा निजामती कर्मचारीले अहिले उपयोग गर्दै आइरहेका सुविधाहरू हटाएको भन्दै आन्दोलन हुनु परेको उनीहरूले बताएका छन्। सुदूरपश्चिम प्रदेशको प्रदेश सभा बैठक आज पनि स्थगित गरिएको छ। दिउँसो 3 बजे आह्वान गरिएको प्रदेश सभाको बैठक सूचना टाँस गरेर स्थगित गरिएको हो। प्रतिपक्षीय दलको अवरोधका कारण 5औं पटक बैठक स्थगित भएको छ। सरकार र प्रतिपक्षी दल बीचको जारी वार्ता भएपछि बैठक स्थगित भएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सभाको अर्को बैठक 21 गते बिहान 8 बजे आह्वान गरिएको छ। कैलालीको गोदावरीमा उत्पादन भएको सैपाल ग्यास एभरेस्ट ग्रुपले बजारमा पठाउने भएको छ। विगतमा मुलुकका विभिन्न 6 स्थानमा ग्यास सञ्चालन गरेको एभरेस्ट ग्रुपले जिल्लाको गोदावरी नगरपालिका 1 मा शुरू भएको सैपाल ग्यास उद्योग पनि खरिद गरेको छ। बिहिबार उद्योग परिसरमै पत्रकार सम्मेलनको आयोजना गर्दै सैपाल ग्यास प्रणालीका प्रस्ताविक अध्यक्ष शिवप्रसाद घिमिरेले बिहिबारबाटै ग्यास बजारमा पठाउने तयारी भइरहेको बताउनु भएको छ। कैलालीमा उत्पादन भएको ग्यास सुदूरपश्चिम प्रदेशका 9 जिल्ला, कर्णाली प्रदेशका 10 जिल्ला र प्रदेश 5 का 2 जिल्लामा पुर्याउने लक्ष्य रहेको घिमिरेले बताउनुभयो।
यहाँ शुद्धको उद्देश्यहरू त हुने कुरै भएन। एउटा त यो सेवामुखी व्यवसाय हो। उद्योग भइकन पनि पेट्रोलियम पदार्थ लगायत केही यस्ता क्षेत्रहरू छन् जुन अब व्यवसाय त व्यवसाय नै हो तर सेवामुखी व्यवसाय। त्यसको प्रत्यक्ष उदाहरण भने कोभिड-19 को डे 1 देखि हाम्रा कुनै पनि भनौँ न मेरो 6वटा उद्योग सञ्चालन हुन्थ्यो, कुनै पनि बन्द भएन। हामी फुल फ्लेजमा नर्मलमा जसरी चलाइरहेको थियौँ त्यसरी। एलपी ग्यासमा तुलनात्मक रूपमा मूल्यमा नि सस्तो छ। अर्कोतिर जुन वन विनाश हुनबाट यसले जुन रोक्छ यो त्यो छुट्टै बहसको विषय छ। धनगढी उपमहानगरपालिकाले पीसीआर परीक्षणका लागि स्वाब संकलन थालेको छ। नगर स्वास्थ्य प्रवर्धन केन्द्र बेलीमा स्वाब संकलनको काम भइरहेको छ। उपमहानगरपालिकाले विभिन्न वडामा क्वारेन्टिन बनाएर राखेका व्यक्तिको कोरोना जाँच गरिरहेको छ। कोरोना पोजिटिभ देखिएकालाई उपमहानगरपालिकाले आफ्नै आइसोलेसनमा राख्ने गरेको नगर प्रमुख निर्पबहादुर ओडले बताउनु भएको छ। समाचारमा फेरि पनि विश्रामको पालो। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोक सेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोक सेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, सीएमए, एएनएम, एचए, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, एसपीए जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। मोहना नदीमा निर्माण भइरहेको मोहना राजघाट पुल 6 वर्ष बितिसक्दा पनि बन्न सकेको छैन। मोहना राजघाट पक्की पुलको 3 पटकसम्म म्याद थप भए पनि अझै बन्ने छाँटकाँट छैन। सडक डिभिजन कार्यालयले म्याद थप्न भित्री निर्माण सम्पन्न नभए निर्माण कम्पनीलाई कारबाही गर्ने जनाएको छ। निर्माण कम्पनीले म्याद थप भित्रै काम सम्पन्न हुने दाबी गर्दै आएको छ। पुष्कर पौडेलको रिपोर्ट। मोहना राजघाट पुल 6 वर्ष बितिसक्दा पनि निर्माण कार्य अझै सम्पन्न भएको छैन। पुल निर्माणका लागि आर्थिक वर्ष 2070-71 मा चन्द्रशेखर मल्ल निर्माण कम्पनी एलाइट एडभेन्चर जेबीसँग ठेक्का सम्झौता भएको थियो। तेस्रो पटकसम्म म्याद थप भए पनि पुल भने अझै निर्माण हुन सकेको छैन। समयमै पुल नबन्दा स्थानीयलाई आवत जावत गर्न निकै समस्या भएको छ। बिरामी हुँदा अस्पताल र बजार आउन पनि 10 किलोमिटर घुमेरै आउनु पर्ने बाध्यता छ। स्थानीय चन्द्रबहादुर खड्का, गर्भवती आमालाई धेरै समस्या पर्छ, विद्यार्थीहरूलाई धेरै समस्या छ। कुनै चीज ल्याउँ भने पनि अब बजार जानु पर्यो। लगभग यो नबनिन्जेलसम्म 10 किलोमिटर 20 किलोमिटर जति माथि अत्तरियाबाट घुमेर आउनु पर्छ। कसैको बिहा स्या यताउता भए पनि अत्तरिया भएर जानु पर्छ। जबकि यही चटकपुरमा बन्न लाग्यो पुलबाट हिँड्न पाएको छैन। 6-7 साल भयो। समस्या छ, धेरै समस्या। कहिले बन्ने हो? समयमै पुल नबन्दाखेरि आवत जावत गर्न साह्रै समस्या हुने गरेको स्थानीयको दुखेसो छ। पुल निर्माण हुन लागेको 6 वर्ष बितिसक्दा पनि पुल अझै निर्माण हुन नसकेको कृष्णपुर नगरपालिका वडा नम्बर 9 का स्थानीय भागीराम राणाले बताउनु भयो। वर्षाको समयमा जोखिम मोलेरै आवत जावत गर्नु परेको उहाँको भनाइ छ। अब आने जाने के लिए कभी कभी बीमारी अवस्था में बहुत दुख वहाँ जान पर्छ। गुलरियासम्म 6-7 वर्ष लागि भएको अहिलेसम्म बनेको छैन। के बन्ने कि नबन्ने त्यही पनि थाहा छैन। बढेको समस्यामा आवत जावत जोखेको समस्यामा धेरै अप्ठ्यारो पर्छ। हजुर, सडक डिभिजन कार्यालयले भने निर्माण कम्पनीले समयमै काम सम्पन्न नगरी कारबाही गर्ने जनाएको छ। तेस्रो पटक म्याद थप हुँदासम्म पनि भौतिक प्रगति 80% र वित्तीय प्रगति 68% भएको सडक डिभिजन कार्यालय मैनगरका कार्यालय प्रमुख अर्जुन कुमार बमले बताउनुभयो। निर्माण कम्पनीले म्याद थप भित्रै काम सम्पन्न नगरे निर्माण कम्पनीलाई जरिवाना सहित कालो सूचीमा राख्ने उहाँ बताउनुहुन्छ। अहिलेसम्म प्रोग्रेस मोहना पुलमा फाइनान्सियल भन्नुहुन्छ भने यो 68% देखिन्छ।
र भौतिक प्रगति देख्दा चाहिँ 80% देखिन्छ। बाँकी काममा चाहिँ एउटा डेस्क स्ल्याबको काम बाँकी छ। सम्भवतः अब हामी वर्षात पछाडि यो कामलाई फेरि एक्टिभेट गर्छ र यो वर्ष ढिलोमा मार्च फागुनसम्म सक्ने गरी हामी अगाडि बढिरहेका हुने चाहिँ मन्त्री परिषदले सो अनुसार म्याद थाप गर्न सक्ने छ। अन्यथा मन्त्री परिषद यो विशेष परिस्थिति होइन भनेर आकलन गर्यो भने पहिलेदेखि हर्जना पनि लगाउने र कालो सूचीमा पनि पठाउने भन्ने चाहिँ नओले बोलेको छ। निर्माण कम्पनीले भने म्याद थप भित्रै काम सम्पन्न गर्ने दाबी गर्दै आएको छ। कोरोना र लकडाउनका कारण काम गर्न नसकिएको एडलाइन एडभेन्चर जेबीका इन्जिनियर दिनेश पटालाले बताउनुभयो। म्याद थप भित्रै काम सम्पन्न हुने उहाँले दाबी गर्नुहुन्छ। लकडाउनले गर्दा काम चाहिँ बन्द भएको छ। अब नयाँ काम सुरु गर्नलाई अहिले हामीसँग टाइम छैन किनकि वर्षा अफ सिजन सुरु भयो होइन। अब हामी भदौबाट काम सुरु गर्छौँ। त्यो भदौदेखि फागुनसम्मको पिरियडमा हाम्रो अब एउटा बाँकी रहेको एउटा स्पान छ। त्यो एउटा स्पान हाम्रो कम्प्लिट गर्ने टार्गेट छ। हुन्छ एकदम हाम्रो म्याद थप टाइम भनेको आउँदो फागुन मसान्तसम्म छ सर होइन। त्यो फागुन मसान्तसम्म भनेको हाम्रो बाँकी रहेको काम भनेको एउटा स्पान मात्रै छ। अब योपालि अब यो असारसम्म भ्याउने प्लानिङ हो तर हाम्रो कोरोना भाइरसले गर्दा जस काम सबै ठाउँ अवरुद्ध भयो नि त, त्यसले गर्दा काम गर्न भ्याइएन होइन। अब हामी भदौबाट सुरु गरेर फागुनसम्म भ्याउँछौँ। ठेकदारकै आग्रहमा 1 वर्षका लागि म्याद थप गरिए पनि अझै समयमै काम सम्पन्न हुनेमा स्थानीय ढुक्क छैनन्। त्यसैले काम नगर्ने निर्माण कम्पनीलाई कारबाही गर्ने जनताले भोग्नु परेको समस्या समाधानका लागि सम्बन्धित निकाय गम्भीर बन्न आवश्यक छ। रेडियो डेली मेलका लागि पुष्कर पौडेल, धनगढी। अब खेल प्रसङ्ग। लकडाउनले सुदूरपश्चिमका खेलाडीहरू प्रभावित बनेका छन्। नियमित प्रशिक्षणमा रहने खेलाडीहरू लामो समय लकडाउन हुँदा समस्यामा परेका छन्। यो अवधिमा खेल गतिविधि नभएपछि खेलाडी मात्रै होइन प्रशिक्षक, क्लब र संघका पदाधिकारी पनि घरमै बसेर दिन काटिरहेका छन्। तर लामो समयदेखि प्रशिक्षित हुन नपाउँदा आगामी प्रतियोगिताका लागि फेरि शून्यबाट सुरु गर्नुपर्ने भन्दै खेलाडीहरू चिन्तित छन्। भुवन भट्टको रिपोर्ट। खेल जगतलाई निरन्तरता दिइरहेका खेलाडीहरू बन्दाबन्दीले घरमै शारीरिक स्वस्थताका लागि मात्रै व्यायाममा सीमित भएका हुन्। सुदूरपश्चिमका सयौं खेलाडी अहिले खेलप्रतिको चाहलाई न त घटाउन सकिरहेका छन् न त अगाडि बढाउन नै। लकडाउनले एकातिर प्रशिक्षण अभावले प्रशिक्षित समेत हुन पाएका छैनन्। दक्षिण एसियाली खेलकुद साग भलिबल खेलमा द्वितीय भएका धनगढीका सरस्वती चौधरी। अहिले त्यही भएको कारणले गर्दा ट्रेनिङ गर्न भएको छैन, त्यसमा अलिकति नराम्रो लागिरहेछ। अनि पहिला त वर्षमा जोस भलिबल त 11-12 टुर्नामेन्ट भइरहन्थ्यो अनि अहिले चाहिँ टुर्नामेन्ट चाहिँ मिस गरिरहेको। लकडाउनले खेलाडी, प्रशिक्षक, रेफ्री र संघ सबैलाई असर परेको छ। लकडाउनले सबैभन्दा बढी असर खेलाडीलाई परेको छ। 81 लकडाउनले खेलाडीहरू घरमा थन्किनु पर्दा शारीरिक र मानसिक समस्या भोग्नु परेको गुनासो गर्न थालेका छन्। चेस, लुडोको खेलाडी भन्दा शारीरिक व्यायाम गरिरहेका कबड्डी खेलाडीहरूले झनै समस्या भएको बताएका छन्। अहिले प्रशिक्षणको अभावले फिटनेसको समेत समस्या भएको खेलाडीहरूको गुनासो छ। आगामी आउने प्रतियोगिताका लागि फेरि शून्यबाट नै सुरु गर्नुपर्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। दक्षिण एसियाली खेलकुद सागमा द्वितीय मेडल हासिल गर्नुभएका धनगढीका कबड्डी खेलाडी हरिना थापा। अहिले प्रभाव त परेकै छ नि सर। हामी अब रेगुलर ट्रेनिङ गर्ने मान्छे अहिले गाह्रो भएको ट्रेनिङमा अब बिहान बेलुकै हामी घरमै गरेर अहिले कि जति हामीले ग्राउन्डमा गर्छ उति घरमा भइरहेको छैन। बिहान बेलुका गर्दा जस्तो हाम्रो ग्राउन्डमा त्यस्तो भएको छैन सर। हामीलाई गाह्रै भएको छ अहिले चाहिँ। फिजिकलमा पनि अलिक प्रभावै भएर फिजिकलको लागि इम्पोर्टेन्ट शरीरको लागि हो फेरि अलिक ज्यान मोटाउने अलिक गाह्रो छ सर हामीलाई। अब बिहान बेलुका जति गरे पनि नपुग्दो रहेछ अहिले। तर अन्य खेलकुदको तुलनामा चेस खेलाडीलाई भने खासै फरक परेको छैन। अहिले लकडाउनको समयमा चेस खेलाडीहरू अझ बढी अनलाइन खेलमा व्यस्त हुन थालेका छन्। तर कबड्डी, भलिबल, फुटबल, क्रिकेट लगायतका खेलाडीहरूलाई भने समस्या भएको छ। खेलाडीहरूले प्रशिक्षित हुन नपाउँदा खेलकुद जगत अस्तव्यस्त बनेको छ, जसले अब आउने प्रतियोगितामा उत्कृष्ट नतिजा आउनेमा चिन्ता व्यक्त गरिएको छ। प्रशिक्षक तथा खेलाडी प्रकाश चन्द। खेलकुद क्षेत्र पनि हामी अस्तव्यस्त भइरहेका छौँ। प्रत्येक दिन 2 घण्टा 4 घण्टा प्रशिक्षण गर्ने खेलाडी, प्रशिक्षकहरू जति पनि छौँ, जति हामी खेलकुद कर्मीहरू, खेलाडीहरू चाहिँ एकदमै अहिले सुस्ताएका छन्। उहाँहरूले चाहिँ राम्रो ट्रेनिङ गर्न पाउनु भएको छैन। कोभिड-19 सँगै सारा खेलकुद एउटा अस्तव्यस्त भयो। घरमै बसेर आफ्नो कोठामै बसेर योगा गर्यौं, थोरै मात्र उफ्रिने कामहरू गर्यौं भनौँ न, सेल्फ एक्सर्साइजहरू मात्र गर्यौं। हाम्रा खेलाडीहरूले गरे तर हाम्रा खेलाडीहरूले प्रशिक्षण नहुँदाखेरि अब हुने प्रतियोगिताहरूमा एउटा नतिजा चाहिँ आउला भन्ने एकदमै भयावह स्थिति छ। खेलकुद क्षेत्रमा कोरोनाको दीर्घकालीन असरले अब फेरि सम्पूर्ण खेलाडीहरूले शून्यबाटै सुरु गर्नुपर्ने बताएका छन्। दक्षिण एसियाली खेलकुद साग सम्पन्न भए लगत्तै कोभिड-19 देखा परेको थियो। तर कोभिड-19 सँगै खेलकुद अस्तव्यस्त भएको खेलाडीहरूले बताएका छन्। अहिलेको अवस्थामा दैनिक तालिकामा काम गर्न अन्य खेलाडीहरूलाई पनि सुझाव दिइएको छ। रेडियो डेली मेलका लागि भुवन भट्ट, धनगढी।
र दार्चुलाको छारुङ स्थित बोर्डर आउटपोस्टका सशस्त्र प्रहरी बलले तिङ्कर भन्ज्याङसम्मको गोरेटो बाटो अवरोध गरेको छ। सशस्त्र प्रहरीले स्थानीय बासिन्दासँग लिएर सुक्खा पहिरो हटाएर गोरेटो बाटो सञ्चालन भएको सशस्त्र प्रहरी निरीक्षक लिली बहादुर चन्दले बताउनुभयो। सुक्खा पहिरोका कारण लामो समयदेखि सो गोरेटो बाटोमा आवतजावत बन्द भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। सुदूरपश्चिममा आज थप 346 जनामा कोरोना संक्रमण पुष्टि। कैलालीका मात्रै 182 जनामा संक्रमण। मुलुकभर 473 जना नयाँ संक्रमित थपिए। कैलाली कञ्चनपुरमा सर्पको टोकाइबाट मृत्यु हुनेको संख्या बढ्दै। पर्याप्त सर्पदंश उपचार केन्द्र नहुँदा अकालमै ज्यान गुमाउनु पर्ने बाध्यता कायमै। मोहना राजघाट पुल 6 वर्ष बितिसक्दा पनि बन्न सकेन। तेस्रो पटक थपिएको म्यादमा काम सम्पन्न नभए कडा कारबाही गर्ने सरकारको चेतावनी। ठेकेदार भन्छन् काम सकिन्छ। र लकडाउनका कारण नियमित शिक्षण बन्द भएपछि सुदूरपश्चिमका खेलाडीहरू समस्यामा। आगामी प्रतियोगिताका लागि शून्यबाट सुरु गर्नुपर्ने चिन्ता। अवस्था समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि बिहान 36 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र sududaily.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।